महिला खेला प्रतियोगिता नगरपालिका बुर्तीमा तारा केसीजी हामी देखिरहेका छौ। तारा केसीको पालो सुनिसकेको छ। अब पालो भएको छ कमला कुमार, त्यो फाउल भइसकेको छ, उहाँले बिक्री तारा फ्याँक्नु भएको थियो, तर यो फाउल भएको छ, यो काउन्ट हुने छैन। अबको पालो रहेको छ नवीन विश्व रूपमा, यसपालि सिको पालो रहेको छ धन कुमारी सुताली। भाइ पुरस्कार राशि पनि भनिदिउँ न, पुरस्कार राशि छिटो सम्पर्क राख्नु होला। अहिलेसम्म सबैभन्दा टाढा फाल्न सफल नवीना विश्वकर्मा 38 फिट 1 इन्च टाढा फाल्न सफल हुनुभएको छ। द्वितीय पोजिसन हुनुहुन्छ कमला 35 फिट 4 इन्च टाढा फाल्न सफल हुनुभएको छ। उहाँ अनि पुरस्कार राशि कति? 34 फिट 8 इन्च तारा महिला छेलो प्रतियोगिताको दर्ता शुल्क रहेछ नगद रु 300 रुपियाँ। प्रथम पुरस्कार रहेको छ 10,101 रुपियाँ। द्वितीय पुरस्कार रहेको छ 5,101 रुपियाँ। निकै राम्रो हामी देख्न सक्छौँ, उहाँले निकै नै गाडा फ्याँकिसक्नु भएको छ। फेरि हान्दैछ निकै राम्रो ट्राई थियो, यो पनि काउन्ट हुनेछ, तर उहाँले आफूले आफूले बिट गर्न सक्नुहुन्न। कति हान्यो तारा रोका भण्डारी? उहाँ अहिलेसम्मको प्रथम स्थानमा हुनुहुन्छ। उहाँ अहिलेको पावर भण्डारी सरकारले निकै राम्रो ट्राई द्वितीय पोजिसनमा आउन सफल हुनुभएको छ। उहाँ त्यसपछि मन्जु महत र दिन कुमारी कार्की हामीसँग सम्पर्क राखिदिनु होला। हामीले बारम्बार तपाईँलाई अनुरोध गरिसकेका छौँ, महिला छेलो प्रतियोगी मन्जु महत र दिन कुमारी कार्की हामीसँग सम्पर्क राखिदिनु होला। पालो रहेको छ
मीना भंडारी निकी राम्रो उहाँले दोस्रो पदकमा सेकेन्ड पोजिसनमा हुन सफल हुनुभएको छ। गीता पौडी मीना भण्डारीको तेस्रो प्रयास कस्तो हुन्छ हेर्नुहोस्। यो फाइल भएको छ, उहाँले दुवै टाढा फ्याँक्न सक्नुभएको थियो तर यो फाइल काउन्ट हुनेछ। हामी देख्न सक्छौँ अहिलेसम्मको नतिजा अनुसार प्रथम पोजिसनमा हुनुहुन्छ गीता रेखा सरी मीना रेखा भण्डारी तारा रेखा भण्डारी हुनुहुन्छ। मीना भण्डारी उहाँले जन्म जन्मी प्रतियोगितामा भाग लिन चाहनुहुने इच्छुक महानुभावले स्टेजमा आए आफ्नो नाम दर्ता गरिदिनु हुनका लागि अनुरोध गर्दछु। त्यस लगत्तै फेरि दोहोरी गीत प्रतियोगिता हुने भएकाले दोहोरी गीत प्रतियोगिता त्यसपछिको पालो रहेको छ माया विश्वकर्मा, त्यसपछिको पालो रहेको छ मन्जु महत, यसरी माया श्रीपाली ए भाइ बसौँ न राम्रो ड्राई तपाईँको पालो रहेको छ बोलमाया विश्वकर्मा बोलमाया बिताउँ। प्रतियोगितामा भाग लिनुभएका सम्पूर्ण प्रतियोगीहरू आफ्नो टिमको नेम लिस्ट छिटोभन्दा छिटो हामीसँग बुझाइदिनु होला। अबको के छिर्मै हामी रसाको साथ प्रतियोगिता सुरु गर्न गइरहेका छौँ। अबको पालो रहेको छ माया विश्वकर्मा माया श्रीपाली, त्यसपछिको पालो रहेको छ मन्जु मह। तपाईँ सबै महिला छोरी प्रतियोगी तयारी अवस्थामा बसिदिनुहोला। दोस्रो दर्ता एवं खोजागत तिनमा 2078 महिला छेलो प्रतियोगिताको दर्ता शुल्क रहेको छछ नगद रु 300 रुपियाँ, प्रथम पुरस्कार रहेको छ नगद रु 10101 रुपियाँ, द्वितीय पुरस्कार रहेको छ नगद रु 5101 रुपियाँ र यो महिला छेलो सौजन्यकर्ता हुनुहुन्छ बाल्टिजाइ रेस्टुरेन्ट एट क्याफेका प्रोप्राइटर हुनुहुन्छ उहाँ अभिषेक ऋषिजी। अनि सर्ट फुटको वेट यो महिला छेलोको वेट रहेको छ 3 केजी 500 ग्राम, 3.5 केजीको रहेको छ यो। दोहोरी गीत प्रतियोगितामा भाग लिन चाहनुहुने इच्छुक महानुभावले दोहोरी गीत प्रतियोगिताको पालो रहेको छ बसन्ती बुढा, त्यस लगत्तै माया श्रीपाली, त्यस लगत्तै मन्जु महाशय तयारी अवस्थामा बसिदिनु अनुरोध गर्दछ। निकै नै राम्रो ट्राई यो काम हुँदैछ श्रीपाली माया श्रीपाली लगत्तै मन्जु महत, तपाईँ दुवैजना रेडियो अवस्थामा बस्नु होला। अब गोपाल रहेको छ माया श्रीपाली तपाईँ गोपाल रहेको छ माया श्रीपाली यो फाइल भएको छ यो काम हुने छैन उहाँको पहिलो पहिलो ट्राई फाइल भइसकेको छ यो पनि फाइल भएको छ यो पनि काम हुने छैन। छुट्नु भएको छ भने छिटोभन्दा छिटो हामीसँग सम्पर्क राखिदिनु होला। राम्रो ट्राई तर उहाँले आइसक्नु भएको छ त्यसपछि लगत्तै हामी रसाको साथ प्रतियोगिता सुरु गर्ने जगत गरिरहेका छौँ। त्यसैले अबको पालो रहेको छ राम्रो ड्राई तर धेरै टाढा फ्याँक्न सफल हुनुभएन तेस्रो प्रयास है
त्यो ठेलामा तीन पटक हान्न पाउँदछ। बैठो बैठो दौडिन ठाउँ भन्ने यार बिचारालाई समस्या देखिरहेको छ, त्यसैले रनिङ गर्ने स्पेस अलिकति खाली राखिदिनु होला। अबको पालो रहेको छ बसन्ती बुढा, त्यसपछिको पालो रहेको छ बिना भण्डारी। हेलो वर्षा सत्तरपति लामा होटल पूर्तिराई, हामीसँग सम्पर्क राखिदिनु होला। को हुनुहुन्छ तपाईँ, टिमको नजिकै बस्छ यार मान्छेहरू यार दौडिनै पाएको छैन। अब उहाँको लास्ट ट्राई बाँकी छ, त्यसपछि हामी कसलाई एकदम लास्ट चान्स हासिल गर्न सफल तारा रोका भण्डारी, द्वितीय स्थान हासिल गर्न सफल बिना भण्डारी। उहाँ दुवैलाई उहाँले त हान्नै परेन है, यो काउन्ट हुनेछ तर धेरै माथि फ्याँक्न सक्नु भएन।